नमस्कार साथै जय गोर्खा सबै जनालाई है तपाईहरुले अहिले हेर्नु हुन्छ प्रणपु फरएभर युट्युब च्यानललाई र म चाहिँ प्रणय प्रधान है र आज फेरि एउटा सानो ब्लग है अबु धाबीको डल्फिन पार्कबाट यो पछाडी देख्नु हुँदैछ मेरो पाइनएप्पल बिल्डिङ है र पछाडी चाहिँ तपाईहरुले देख्नु हुँदैछ डल्फिन पार्क है म यो सबै पार्कहरुमा ब्लग बनाउँदै छु र मसँग चाहिँ छ आजको ब्लगमा मेरो वाइफ है र वाइफ अगाडि छ पूजा र वाइफ पनि आजको ब्लगमा है हामी ब्लग गर्दै जाँदै छौं अगाडि र आजको ब्लगमा चाहिँ म तपाईहरुलाई डल्फिन पार्कको विषयमा अलिकति भन्दिनु न बुढी डल्फिन पार्क यो यानी डल्फिनको उयो छ हैन त्यहाँनिर चाहिँ फाउन्टेन जस्तो छ खासमा चाहिँ म चाहिँ सारा चाहिँ त्यो डल्फिनको स्ट्याचु जस्तै भयो स्ट्याचु जस्तै भएर डल्फिन पार्क भनेको है तर अरु पनि छ धेरै कुरा छ त्यहाँ म चाहिँ 6 वर्ष सारजामा बसे है त्यति अबु धाबी म चिन्दिन र मेरो वाइफले चाहिँ अलिकति चिन्छ हाम्रो चाहिँ आजको प्लान अर्कै जग्गा जाने थियो है तर रमजानले गर्दा टाइमिङ चेन्ज भएछ र हामीले त्यस्तो थाहा पाइन है टाइमिङ र भोलि पर्सि हामी जाने ट्राई गर्छु र आजको ब्लग चाहिँ तपाईहरुले हेर्नु हुनेछ डल्फिन पार्कबाट है साथै उता कर्निच पनि जान्छु हैन हामी अलिअलि देखाउने छु र यसरी नै जुडिन्दै गर्नु होला र म अगाडिको भिडियो तपाईहरुलाई क्याप्चर गर्दै देखाउने छु अब पार्क चाहिँ यस्तो प्रकारले रहेछ है तपाईहरुले पर देख्नु हुँदैछ मान्छेहरु साइक्लिङको लागि पनि आइरहेको छ है र परनिर डल्फिनको स्ट्याचुहरु पनि देख्दै छ र म तपाईहरुलाई अझै भिडियो गर्दै लाने छु मसँग जुडिँदै जानु होला है हेर्दै जानु होला अझै हिँड्नु पर्छ डल्फिन डल्फिनहरु चाहिँ यहाँ रहेछ है अहिले यो सेन्टर ए है डल्फिन चाहिँ यहाँ चाहिँ पानी स्टार्ट भएको छैन रहेछ यहाँ पानी आउँछ नि त होइन बेलुका आउँछ है बेलुका क्लिक गरौँ न त पानी आएको बेलामा हेर्दै यही पार डल्फिनले गर्दा है मान्छेहरू मजाले हिँड्दैछ यो उतापट्टि चाहिँ उयो छ क्या है समुद्र छ त्यो पनि क्लिक गरौँ यहाँ है यो त हेर्नु न एकछिन अन्त डल्फिनसँग यसो भिडियोमा आउँथ्यो कि बेलुका स्टार्ट हुन्छ होला बेलुका म चाहिँ क्लिक गर्ने ट्राई गर्नेछु है अबु धाबीको डल्फिन पार्क चाहिँ यस प्रकार छ तपाईँहरूले अहिले अबु धाबीबाट डल्फिन पार्क हेर्नुहुँदैछ है अगाडि डल्फिनहरू देख्नुहुँदैछ यहाँ पानीको उयो पनि हुन्छ तर अहिले स्टार्ट भएको छैन रहेछ म स्टार्ट भएपछि गर्नेछु र यहाँदेखि उता चाहिँ अब हल्का समुद्र काटेर बनाएको त्यो समुद्रै त होइन नि है बुढी काटेर बनाएको त्यस्तो हो नि होइन ओरिजिनल त ठुलो हुन्छ नि त यो त खोला जस्तो बनाएको छ अन्त हामी जाने र म यो तपाईँहरूलाई पानी पनि देखाउँदैछु है यहाँ तपाईँहरूले समुद्रको हल्का पानीहरू देख्न सक्नुहुँदैछ र यहाँ परनिर चाहिँ तपाईँहरूले देख्नुहुन्छ नानीहरूको पार्क है खेल्ने जग्गाहरू रहेछ सानोतिनो पिङहरू रहेछ अरू धेरै मान्छेहरू पनि यहाँ जगिङहरू गर्दैछ है यो चाहिँ प्रायः जगिङको लागि चाहिँ एकदमै ठिक रहेछ जगिङहरू गर्ने है र घुम्नु सुन्नुको लागि चाहिँ रेस्टहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो रहेछ बुढी कस्तो हुँदैछ मजा आउँदैछ घुम्नु अलिकति आउनु वरिपरि घुमौँ न हाम्रो भिडियोमा सधैँ हुन्छ नि अरू र अहिलेभन्दा चाहिँ हामी घुम्दै आउँदा फेरि है एउटा बास्केटबल कोर्ट भेट्यो है बास्केटबल कोर्ट पनि राखेको रहेछ यहाँ पार्ककै बिचमा है यहाँ केटाकेटीहरू अरू मान्छेहरू पनि आएर बास्केटबलहरू खेल्नु सकिने रहेछ है अनि यहाँ चाहिँ मेरो वाइफको फेभरेट मसरुम र घाम पनि डुब्न लागेको छ है त्यो पनि देखिँदैछ यहाँ यसरी कोडहरू पनि राखेको रहेछ र के को बोर्ड हो खजुरको है सबै है
खजुरको बोटहरू पनि यस्तो खालके छ यहाँ है धेरै राम्रो राम्रो खजुरको बोटमा हेर भाइ खजुरको बोटहरू हेर्नु सक्नुहुन्छ है यो अलिक दिन पाकेपछि त यहाँ टरम्मै पाकेर झरिरहेको हुन्छ एकदम खाने मान्छेहरू कम्ती के रहेछ बास्केटबल कोर्ट हा के कोर्ट अरे फुड अच्छा र यस्तो रहेछ पार्क है र यतापट्टि जाउँ अलिकति पानी देखाउन र यसरी समुद्रलाई काटेर है बिचबाट ल्याएर चाहिँ यस्तो प्रकारले सिटीपट्टि हालेको छ है यहाँको चाहिँ यसरी सफासँग राखेको हुन्छ यहाँ एउटा चरा पनि रहेछ र अहिले जुन यो भिडियोमा हेर्नुहुँदैछ है यो चाहिँ यहाँको रोडहरू चाहिँ एकदमै बिजी हुन्छ है हेर्नु गाडीहरू कुदेको देखिरहनु भएको छ है त्यसको लागि चाहिँ अब मान्छेले यो रोड क्रस गर्नुको लागि चाहिँ यस्तो प्रकारले माथिबाट फ्लाइओभरहरू पनि बनाएको हुन्छ है यो चाहिँ एकदमै सेफ्टीको लागि चाहिँ एकदमै मान्छेको लागि राम्रो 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 अब विकसित देशहरूमा चाहिँ अब हाम्रोतिर जसरी हात दुईवटा हात रोकेर बाटो क्रस गर्नुपर्ने है त्यस्तो चाहिँ हुँदैन है एकदमै राम्रो खालके एउटा यसरी बनाइदिएको हुन्छ है अनि हो त्यस्तोहरू चाहिँ एकदमै राम्रो छ यो रोड क्रसहरूको लागि माथिबाट है बुढी त उतातिर अन्त दुइटा हात रोकेर फेरि कस्तो र यो जुन अगाडिको रोड देख्नुहुँदैछ है यो चाहिँ खालि साइक्लिङको लागि मान्छेहरूको वकको लागि मात्रै बनाइएको रोड है यसरी बस्ने जग्गाहरू है हुन्छ र यो चाहिँ क्रस है जेब्रा क्रस जस्तो चाहिँ माथि एउटा बनाएको रहेछ एकदमै राम्रो खालको है र यो चाहिँ मान्छेहरू बस्नुको लागि है मजाको बनाइदिएको रहेछ पार्कमै र मेरो वाइफले पनि अहिले यहाँ बसेर रेस्ट गरिरहेको छ यहाँ परानिर देख्नुहुँदैछ बिरालोलाई मजाले खाना ल्याएर बाँडिदिँदैछ है मान्छेहरू धेरै राम्रो राम्रो कामहरू गर्छ है यो चाहिँ रहेछ रोड क्रस गर्नुको लागि है माथिबाट चढेर कति रोडहरू क्रस गर्नुको लागि एकदम सजिलो पल्लोपट्टि है हुन्छ र यो चाहिँ मान्छेहरूलाई रेस्टहरू गर्नुको लागि त्यहाँदेखि लाइट साइट पनि लगाएर टक्कै बस्ने पनि बनाएको छ मेरो वाइफ मजाले बसिरहेको छ है फोनमा बिजी छ मेरो वाइफ र यहाँनिर चाहिँ यसरी फोटोहरू पनि क्लिक गर्नुको लागि बनाइदिएको रहेछ सानो सानो है सटल डल्लो खालकेहरू र मेरो वाइफ पनि बसिरहेको छ यहाँनिर चाहिँ फोटोहरूको लागि एकदमै राम्रो रहेछ यस प्रकारले साइडमा चाहिँ यो समुद्र है समुद्रै भनौँ यसलाई काटेर बनाएको र अहिलेभन्दा चाहिँ यहाँ कम्ती चाकली चुकुली पनि रहेछ हामी खेल्दैछौँ है बुढी है र अहिलेभन्दा चाहिँ यो चाहिँ अन्तिम अन्तिमतिर आइपुगेको छौँ हामी यहाँबाट फर्किन्छौँ है र यहाँनिर चाहिँ अलिकति यो पानीभित्रसम्म पस्ने यो घर जस्तो बनाएको रहेछ यो हेरेर चाहिँ हामी ब्याक हुन्छौँ है निकै टाइम गएछ है माथि जुन पनि निस्किसकेको माथि देख्नुहुँदैछ है मुन पनि आइसकेछ यहाँनिर चाहिँ हामी एकछिन बसेर अलिकति भिडियो सिडियो गर्छौँ हेर्छौँ है र हामी ब्याक हुन्छौँ यहाँबाट यहाँनिर चाहिँ यसरी बनाइदिएको रहेछ र अहिलेभन्दा चाहिँ यस्तो प्रकारले बनाएको रहेछ है ए अँ हेर्ने पनि रहेछ लु हेर्नु त के रहेछ के देख्दो रहेछ मैला होला देख्छ देख्छ हेर्नु न आँखा लगाएर यस्तो प्रकारले रहेछ है यहाँ चाहिँ के देख्दैछ नानु हेर्नु न हेर्नु एकछिन हेर न
वर्कआउटै नगरे पनि कस्तो राम्रो दिउँ है बडी मेरो कतिपल्ट हिर्काइ त कतिपल्ट गर्ने हो पुरापुरी डल्लै गर्ने भने चाहिँ होइन आधा आधा भन्छ होइन होइन नि किन भन्ने र त यस्तो फिट बडी छ त्यो पुरा पुरा होइन नि त होइन के भन्छ त्यो मजाले काउन्ट क्यालकुलेट गऱ्यो भने चाहिँ एक एक थियो र अहिलेभन्दा चाहिँ निकै रात पनि भयो है लाइटहरू सबै अन भइसकेछ र हामी अब फर्किँदै पनि छौँ र अलिअलि म फेरि फर्किँदै गरेको अलिअलि भिडियोहरू तपाईँहरूलाई देखाउँदैछु अबुधाबीको पार्कबाट डल्फिन पार्कबाट लाइटहरू निकै बलिसकेर एकदम अहिले चाहिँ राम्रो हेर्नु लाइकको मौसम पनि अलिकति सुहाना है भयो अहिले भन्दा चाहिँ यो नाइट भ्यू र अहिलेभन्दा चाहिँ हामी हाम्रो यो डल्फिन पार्क है अबुधाबीको ब्लगहरू सबै सकेर हामी घुमि पनि सक्यौँ है रात पनि निकै हुन थाल्यो र अब चाहिँ हामी अब झन् राम्रो हुन्छ अन्त रुमतिर जाँदैछौँ है र आज धेरै मजा पनि आयो मजा गऱ्यौँ फ्री टाइम पायौँ रिल्याक्स भयो है रिल्याक्स एक्सर्साइज गरेर एक्सर्साइज पनि गऱ्यो र यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभयो है त्यसको लागि धेरै धेरै धन्यवाद र अगाडि पनि हामी ब्लगहरू गर्नेछौँ र यसमा पनि साथ दिनुहोला र आजको लागि चाहिँ गुड नाइट हामी दुईजनालाई है गुड नाइट भन्नु न गुड नाइट एभ्रीवन डल्फिन पार्कको टुर सक्यो फेरि हामी आउँछौँ फेरि भिजिट गर्छौँ यहाँनिर त्यति बेला फेरि तपाईँहरूलाई फेरि अर्को साइडबाट फेरि भिडियो गरेर देखाउँछ ओके गुड नाइट